दर्शक नमस्कार म हुँ सुदीपाधिकारी आज यो विशेष अपडेटमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध अदालतमा अपहेलना मुद्दा दायर भएको छ यो विषयको जानकारी दिनका लागि उपस्थित भएका छौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता भएको छ अधिवक्ता दिपक राज जोशीले बालिन विरुद्ध सर्वोच्च अदालतमा अपहेलना मुद्दा हालेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो मेयर बालिनले संविधान संशोधन गरेर नक्सा पास गर्ने अधिकार अदालतलाई दिउँ भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेखेको र त्यसले अदालतको अपहेलना गरेको जोशीको तर्क छ बालिन विरुद्धको मुद्दामा आज न्यायाधीश हरिकृष्ण कार्कीको इतिहासमा सुनवाई भएको छ केही समय अघि काठमाडौँ महानगरले नर्विक अस्पतालले भाडामा लिएको सार्वजनिक जग्गामा बनाएको संरचना हटाउन खोजेको थियो नर्विकले अदालतमा मुद्दा हालेपछि तत्काल ती संरचना नहटाउन अदालतले आदेश दिएको थियो उक्त आदेशपछि मेयर बालिनले नक्सा पासको काम पनि अदालतलाई दिनुपर्ने भन्दै स्टाटस लेख्नु भएको थियो लेख्नु भएको स्टाटस यस प्रकार रहेको छ नक्सा पास नगरी बनाइएको कारवाही गर्ने तथा नक्सा पास गर्ने अधिकार संविधान नै संशोधन गरेर सर्वोच्च अदालतलाई दिने व्यवस्था गर्न हार्दिक अनुरोध गर्दछु बालिन शाहले अगस्त दस तारिखमा आठ बजेर अठाइस मिनट बेलुका पोस्ट गर्नु भएको छ सा सामाजिक सञ्जालमा सामाजिक सञ्जालमा उहाँको यस पोस्टमा दुई हजार कमेन्ट छन् भने तिन सय त्रियासी जनाले यो पोस्टलाई सेयर गरेका छन् दशकबिन बालन शाहलाई मुद्दा चलिसकेपछि अब के हुन्छ बालेन्द्र शाहको आगामी रणनीति अथवा बालेन्द्र शाहले यस मुद्दालाई कसरी आफ्नो अभिव्यक्ति मार्फत प्रस्ताउँछन् यो भने हेर्न बाँकी छ बालेन्द्र शाहको यो कामप्रति सर्वोच्च अदालतमा रिट दायर भएको छ यस विषयमा तपाईँहरूको धारणा के छ कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला काठमाडौँमा अनाधिकृत रूपमा बनिएका संरचनाहरू भत्काउने काममा बाल शाह अगाडि देखिनु भएको छ पछिल्लो समय काठमाडौँ उपत्यकालाई सौन्दर्यको हिसाबले अगाडि बढाउनु पर्ने र अनाधिकृत रूपमा बनाइएका संरचनाहरू हटाउन बालेन्द्र शाहले थाल्नु भएको कदमप्रति तपाईँको धारणा के छ कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला पल पलको न्युज अपडेटसँगै विभिन्न रोचक र फरक प्रस्तुति ब्रेकिङ न्युजका साथ हामी उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मका लागि हामीलाई दिनुहोस् नमस्कार